आजबाट एसई परीक्षा सञ्चालन। केही व्यक्ति प्रश्न पत्र सहित पक्राउ। भारतमा गोली हानाहान हुँदा 22 जनाको गयो ज्यान। नमस्कार, आज मिति विक्रम सम्वत 2081 चैत 7 गते सन् 2025 मार्च 20 तारिक बिहीबार। आजका मुख्य समाचार सुन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अबदेखि 18 घण्टा सञ्चालन हुने भएको छ र उडान संख्या पनि बढाइने बताइएको छ। आज एसई को परीक्षाको पहिलो दिन अंग्रेजी विषयको परीक्षा भएको छ भने कैलालीको सरस्वती मावि लम्की कौवापुरका शिक्षक दीपक धमालालाई अंग्रेजी विषयको प्रश्न पत्र सहित प्रहरीले पक्राउ गरेको बताएको छ। आज बिहीबारबाट सञ्चालन भएको एसई को पहिलो दिनमै कपिलवस्तुमा 91 जना विद्यार्थी अनुपस्थित भएका छन्। यस्तै रामेछापमा पनि 32 जना विद्यार्थीले एसई को परीक्षा दिएका छैनन्। सडकमा 10-15 हजार मानिसहरूको हुल र भिड देखेर तर्सिनु पर्ने कुनै औचित्य नरहेको नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले बताउनुभयो। भारतको छत्तीसगढमा आज बिहीबार सुरक्षाकर्मी र हमलाकारी बीच गोली हानाहान हुँदा 22 जनाको ज्यान गएको छ भने 1 जना सुरक्षाकर्मी मारिएका छन्। बाबुराम भट्टराईले केही गर्न नसकेर शान्त बसे भनेर आलोचना गर्नु भनेको एकदमै मूर्खता रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले बताउनु भएको छ। 286 दिन अन्तरिक्षमा बसेर पृथ्वीमा फर्किएका सुनिता विलियम्स र बुच विल्मरको चर्चा यति बेला संसारभर चल्न थालेको छ। भर्खरै सम्पन्न भएको आईसीसी च्याम्पियन्स ट्रफी जितेको भारतीय खेलाडी टिमलाई भारतीय क्रिकेट बोर्डले 58 करोड भारतीय पुरस्कार दिने भएको छ। आज भएको संसद बैठकमा लिम्पियाधुरा र लिपुलेख बीचको कुरा उठेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा र लिपुलेखसम्म सडक पुर्याउने काम भइरहेको बताएका छन्। आगामी अक्टोबर 11 देखि 17 सम्म काबा महिला भलिबल लिग फेरि नेपालमा हुने पक्का भएको छ। हवस् त आदरणीय दर्शक श्रोतागण, यति बेला भने तपाईले आज बिहीबारका केही मुख्य र विशेष समाचार सुन्नुभयो। कस्तो लाग्यो? पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाई पनि फलो गरेर जोडिनु होला र युट्युबमा सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच। अर्को अपडेट लिएर फेरि आउने छौं। तबसम्म च्यानलको साथमै रहनु होला। नमस्कार।